छु मैले। यसमा चाहिँ अब अजवाइन राख्दैछु। त्यसमा अब अलिकति नुन अनि तेल मिक्स गर्ने। ल यो डो चाहिँ रेडी भयो। अब यो चाहिँ मैले फिलिङको लागि यो आलुको बनाउँदैछु, आलु र मटरको। अब यहाँ चाहिँ म यो रोटीलाई यो समोसाको उयो बनाउनुपर्छ। अब यसमा चाहिँ यो आलुलाई राख्ने, आलु मटर आलु उसिनेर अनि मटरलाई चाहिँ मैले तेलमा फ्राई गरेर अनि यहाँ मिक्स गरेको, अलिअलि मसलाहरू राखेर। यसरी पट्याउनु त हो, इजी छ। अब यसलाई चाहिँ मिडियम फ्लेममा फ्राई गर्ने। हाईमा राख्यो भने डढिहाल्छ, बाहिर कालो हुन्छ। पल्टाउँदै पकाउनुपर्छ। ल हेर्नुहोस् त कस्तो यम्मी देखियो। वाउ।